कालगेडी हो। अब यो कालीगेडी चाहिँ हामीले चाहिँ कुनै यस्तो समयमा खानुपर्छ जस्तो मुखमा विभिन्न किसिमको अब घाउ खटिराहरू आउने, विभिन्न किसिमको निकै नहुने त्यस्तोलाई चाहिँ यो कालीगेडीहरू खाँदाखेरि धेरै राम्रो हुन्छ। यो एकदम मिठो पनि हुन्छ, यसै खाँदाखेरि जिब्रो पनि त्यस्तो कलर। अब यो सिस्नोको मुन्टा छ, अब अरूलाई त पोल्छ, मलाई चाहिँ त्यति पोल्दैन सिस्नो। यो चाहिँ मलाई चाहिँ पोल्दैन, किनभने यो सिस्नोको मुन्टा हो। यो जस्तो मुन्टा कुनै व्यक्तिले खायो भने त्यसको चाहिँ जस्तो हात भाँचेको मान्छेहरू छन् अहिले, त्यस्तो हात भाँचेकाहरूले यो बढी खानुपर्छ। तर यसलाई चाहिँ हात भाँचेकोलाई अन्डामा मिसाएर खाने हो। अब कोही व्यक्तिलाई अलिकति निन्द्रा लागेन, यताउति लागेन भने सामान्य सामान्य व्यक्तिहरूले पनि अब यो यस्तो गाँजाको यो मुन्टो छ, हाम्रो गाँजा भन्छौँ, शिवजीको प्रसाद हो यो। ठुल्ठुलो पात नभएर यतिसम्मको कलिलो पातलाई मजाले आलुमा 6-7 वटा चाहिँ मिसाएर खायो भने त्यसलाई मस्तको निन्द्रा लाग्छ। तर धेरै चाहिँ हाल्नु हुँदैन, लाग्छ फेरि, धेरै लाग्यो भने मान्छेको माइन्डमा एक्सिडेन्ट हुनसक्छ। त्यतिकै खाए पनि भइगयो, आनन्द छ, अमिलो यो टक्क। तपाईँलाई चाहिने भन्दा अमिलोले बढी पनि दिँदैन, थोरै पनि हुँदैन, एकदम टेस्टी वर्ग हो यो। यो जब अब यस्तो जडीबुटीहरू छन् हाम्रा यो नेपालमा, त मानवले नखाइदिएको कारणले गर्दाखेरि अलिक दुःखै छन्। के गर्नु, अब यस्तै छ संसारमा। गोलो गोलो अम्ला जस्तो हुन्छ, अहिले त सिजन अफ छ, यसमा भएको छैन होला, यो सानै छ। अब भोलि पछि अब जेठ छ, असार साउनतिर चाहिँ यो ठुल्ठुलो भएर आउँछ। अनि यो खानाले किडनी चाहिँ एकदम बेटर हुन्छ मान्छेको, जहाँ उसलाई चाहिँ अहिलेदेखि खान थाल्यो भने किडनीको रोग चाहिँ लाग्दैन। दिनमा 1-2 गेडा खान पायो भने त्यसको किडनी साफ हुन्छ, धेरै राम्रो काम गर्छ। यो हार्डवेयरको गेडा फल्छ, अनि यसको चाहिँ धेरै मान्छेले आफ्नो आय जीवन आय स्रोतको लागि धेरै कामहरू गर्छन्। यो हार्डवेयरको बोर्डको चाहिँ माला बनाउँछन् मान्छेले, अनि कतिले त अहिले ब्ल्याकमा चाहिँ नजान्ने मान्छेलाई बुद्ध चित्त भनेर पनि भन्दो रहेछ क्या, बुद्ध चित्त भनेर बेच्छ। यस्तो ठगीमा चाहिँ नपर्नु होला, यही हार्डवेयरको गेडा लगेर माला बनाएर ल यो बुद्ध चित्त हो, तुलसीको माला हो के भनेर बजार बजारमा बेचिरहेको हुन्छ। तर यो हार्डवेयरको चाहिँ मसान प्राप्त गर्नको लागि हार्डवेयरको गेडाको माला लगाइन्छ। सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्, इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि। ओम सचिदा पार्वती पितामा देवा कुमार कार्तिकारी सिद्धिदाता श्री गुरु गणेश ओम गायकंडम उमापति महादेव माता पिताजी विजय लक्ष्मीनारायण माता पिताजी विजय सीताराम माता पिताजी विजय ओम श्री श्री सीतदेव राधे कृष्ण माता पिताजी विजय हृदयवासी हृदय विराजमान अस्तरूप्या संघर्ष दुर्ग भ्रांति सन्धेरि सदा सुख शांति सागर नगर सत्सान गरी भक्तिको रक्षा गरम संकाष्ट मोचन शत्रुति नाश गरी भक्तिको सदा रक्षा गरम एक नाम अस्तदेव कृष्ण अस्तदेव ओम कृष्ण शांत शिवास्तदेव टिका लाग्छ नि ठिक पनि भइसकेको छ।
कालगेडी हो। अब यो कालीगेडी चाहिँ हामीले चाहिँ कुनै यस्तो समयमा खानुपर्छ जस्तो मुखमा विभिन्न किसिमको अब घाउ खटिराहरू आउने, विभिन्न किसिमको निकै नहुने त्यस्तोलाई चाहिँ यो कालीगेडीहरू खाँदाखेरि धेरै राम्रो हुन्छ। यो एकदम मिठो पनि हुन्छ, यसरी खाँदाखेरि जिब्रो पनि कलर चेन्ज हुन्छ अनि यसले चाहिँ तपाईँको जिब्रोलाई एकदम एकदम सफा राख्छ। यसले यो खानाले पेट अनि तपाईँको जस्तो फोक्सोमा कुनै यस्तो लागिरहेछ भने त्यो पनि जान्छ, अलिअलि अमिलो हुन्छ, मिठो मिठै हुन्छ, जसले पनि यो खान सकिन्छ। अब त्यस्तै छ यहाँ तपाईँको यो तितेपाती भयो। अब यो मुन्टो चाहिँ तपाईँको अब यसलाई चाहिँ कुनै व्यक्तिले प्रेसर छ भनेदेखि यसलाई काँचै चपाउँदाखेरि पनि हुन्छ र दोस्रो प्रथम चाहिँ यसलाई यदि त्यो काँचै खान सक्दैन भने पानी उमालेर दुई गिलास एक गिलास पानीमा तिन चारवटा मुन्टो यसरी टिपेर उसले त्यो गिलासमा खसाल्ने रातभरि अनि बिहान उठ्ने बित्तिकै यसलाई केला योलाई पन्छ्याएर अनि त्यो पानी सट्ट खायो भने उसको प्रेसर पुरै डाउन भएर जान्छ। त्यस्तो चिज हो। अब यो सिस्नोको मुन्टा छ, अब अरूलाई त पोल्छ, मलाई चाहिँ त्यति पोल्दैन सिस्नो, यो चाहिँ मलाई चाहिँ पोल्दैन किनभने यो सिस्नोको मुन्टा हो। यो जस्तो मुन्टा कुनै व्यक्तिले खायो भने त्यसको चाहिँ जस्तो हात भाँचेको मान्छेहरू छन् अहिले, त्यस्तो हात भाँचेकाहरूले यो बढी खानुपर्छ, तर यसलाई चाहिँ हात भाँचेकोलाई अन्डामा मिसाएर खाने हो। अब यो सिस्नो चाहिँ तपाईँ अरूलाई पोल्छ, मलाई त पोल्दैन, अब किन बाबा भएर पनि होला, हुनसक्छ होइन। अब यो खाँदाखेरि तपाईँको लागि बहुत राम्रो शारीरिक गुणलाई चाहिँ यसले एकदम राम्रो गर्छ, भित्रको पेट सफा गर्छ, सफा गरिसकेपछि तपाईँ स्वच्छ हुनसक्छ। सिस्नो खाने गर्नुपर्छ सबै व्यक्तिहरूले, यो हाम्रो आफ्नै नेचरमा छ जे जे कुराहरू पनि, तर मान्छेहरूले खाइदिँदैन, सबै विषादी खाएर अब खोइ जन्तै के भएको जस्तो लाग्छ, भक्तजनहरूलाई पनि के भन्नु, त्यस्तो छ। अब जस्तो यही वनमारा छ यहाँ तपाईँको, यो वनमारा यो अब जस्तो तपाईँको यो तितेपाती वनमारा तितेपाती चाहिँ यो चाहिँ तपाईँको चाहिँ कुट्ने अथवा कुट्ने ठाउँ छैन भने काहीँ चट्ट घाउ लाग्ने बित्तिकै यस्तो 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 गरेर यसलाई मोलेर एकदम निचारेर गिलो बनाउने, गिलो बनाएपछि कुन ठाउँमा घाउ लागेको छ त्यो ठाउँमा यसलाई राख्ने, राखिसकेपछि ठुलो घाउ छ भने कपडाले बाँधेर राख्ने, यदि सानो सानो कोतारे यताउति छ भनेदेखि यसो गऱ्यो भने यसले टिटानसहरू सबै जान्छ र यो बेथादिन बन्छ यसको चाहिँ, यो चाहिँ अब हाम्रो नेपालमा अहिले बेथादिन बन्छ यसको। अब यो रातो दतिवन छ, अब यो रातो दतिवनमा तपाईँको अहिले चाहिँ औषधि बन्छ यसको चाहिँ, यो ब्लिडिङहरू हुनेहरूको लागि चाहिँ यसमा दुई तिन थरी मिसाउनु पर्छ, त्यो चाहिँ यहाँ पाउँदैन, ठाउँ ठाउँबाट कलेक्सन गर्नुपर्छ, यस्तो छ। अब जडीबुटी धेरै छन् यहाँ। अर्को कुरा तपाईँको यहाँ धेरै छन्, अब खोइ यता हेरौँ एकचोटि, अब कोही व्यक्तिलाई अलिकति निन्द्रा लागेन, यताउति लागेन भने सामान्य सामान्य व्यक्तिहरूले पनि अब यो यस्तो गाँजाको यो मुन्टो छ, हाम्रो गाँजा भन्छौँ, शिवजीको प्रसाद हो यो, ठुल्ठुलो पात नभएर यतिसम्मको कलिलो पातलाई मजाले आलुमा छ सातवटा चाहिँ मिसाएर खायो भने त्यसलाई मस्तको निन्द्रा लाग्छ, तर धेरै चाहिँ हाल्नु हुँदैन, लाग्छ फेरि, धेरै लाग्यो भने मान्छेको माइन्डमा स्टेट हुनसक्छ। त्यस कारण गाँजाको पनि एउटा चाहिँ आलुको तरकारीमा बहुत राम्रो चिज हो यो। अब यो तरकारी त बजारैभरि के किन्नु, साग खानु मन लाग्यो भनेदेखि अब मान्छेलाई यो हलहले भन्ने छ, यो हलहले चाहिँ यसरी टिप्ने, यो कलिलो कलिलो पात, यो ठुल्ठुलो नटिप्ने अलि छिपेको छ, यस्तो कलिलो टिपेर दुई चारवटा आलु हालेर गोलभेडा अलि मिसाउनु,
अब यो खानाले के मान्छेको चाहिँ कस्तो हुन्छ भनेदेखि भित्र जुन रगत कमी भएको मान्छेहरूको रगत बढाउँछ अनि तपाईँको टाउको दुख्ने रिङ्गटा लाग्ने यसले चाहिँ धेरै शीतल गराउँछ भनौँ न अब यो यति राम्रो फाइदाजनक चिज हो यो अब जस्तो यहाँ पहिला त सबैलाई थाहा नै छ यहाँ है अब यो जस्तो तपाईँको कुनै व्यक्तिलाई मुख सफा भएको छैन खानु मन लागेन एकदम विभिन्न किसिमको चाहिँ उसलाई तरङ्ग आइरहन्छ खानामा मिठो स्वाद आउँदैन भने उसले यो 6-7 गेडा यो 6-7 पातहरू टिप्ने जस्तो यो काँडा हुन्छ अहिले विचार चाहिँ गर्नुपर्छ यो चाहिँ हामीले चाहिँ काँडे अमिलो भन्छ यो यसरी गर्दाखेरि काँडा पनि घोच्छ तर यो त्यस्तो घोच्ने खालको काँडा त होइन अनि यो ठुल्ठुलो पात चाहिँ तपाईँले लगभग 6-7 कतिजना परिवार छ त्यो एकजनालाई 5 पात परोस् अनि त्यो अनुसारको चाहिँ यो लगेर तपाईँले गोलभेडाहरू केही नखाने अनि यसलाई पिन्ने अब हरियो खुर्सानीमा पिन्ने कि यसलाई सुकेको खुर्सानीमा पिन्ने पिनिसकेपछि यो अचार हुन्छ तपाईँले धनियाँ खोज्ने यो खोज्नै पर्दैन यो एकदम मिठो टेस्टी हुन्छ यो तपाईँ जस्तै मैले खान्छु बेला बेलामा मलाई चाहिँ खुब मनपर्छ अमिलो समय अलिक जिब्रो सफा हुन्छ घाँटी साँटीहरू विभिन्न छातीहरूको ल्यार लुरोहरू पनि जान्छ यसले विभिन्न कफहरू निकाल्ने कामहरू धेरै गर्छ अर्को यहाँ एउटा थियो जस्तो यो कुरुको फुल छ यो कुनै व्यक्तिको एकदम दाँत दुखिरहेछ भने अब कुन साइडमा दुखिरहेछ त्यो साइडमा चाहिँ उसले राख्ने राखेपछि केही छिनपछि उसलाई पिर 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 भएर आउँछ भित्रको किरा सहित आउट हुन जान्छ अब मानवलाई धेरै भगवान्ले दिएको छ तर अब अहिले मानवले प्रयोग नगर्ने तर अब यो सबै अलिअलि पढे लेख्या व्यक्तिहरूले चाहिँ अलि सहज गर्दै लगेर वैद्यहरूसँग सङ्गत गरेर अब ठुला ठुला विदेशी डक्टरहरूले भित्रभित्र सहज गरेर अब यिनीहरूले यस्तो यस्तो प्रकारको चिज चाहिँ उनीहरूले मेडिसिनमा परिवर्तन गर्छन् यो चाहिँ अब तपाईँको विशेष हो यो कुरुको फुल भन्छ यसलाई यस्तै यहाँ एउटा ठोट्ने छ यदि तपाईँलाई त्यो अघि देखाएको अमिलो खानु मन लाग्दैन भने यो ठोट्नेलाई लिएर जाने अनि नुन खुर्सानी अब केमा खानु मन लाग्छ या त्यतिकै खाए पनि हुन्छ यो एकदम टेस्टी कुरा हो यसले गर्दाखेरि यो ठोट्ने जसले खान्छ उसको हड्डी चाम्रो भएर आउँछ एकदम दह्रो चाहिँ धेरै चाहिँ खानु हुँदैन फेरि ज्वरो पनि आउनसक्छ अमिलो ज्वरो जिउ खानसक्छ तर थोरै खाने 10-4 मुन्टा त्यतिकै खाए पनि भइगयो आनन्द छ अमिलो यो टक्क तपाईँलाई चाहिने भन्दा अमिलोले बढी पनि दिँदैन थोरै पनि हुँदैन एकदम टेस्टी वर्ग हो यो जब अब यस्तो जडीबुटीहरू छन् हाम्रा यो नेपालमा त मानवले नखाइदिएको कारणले गर्दाखेरि अलिक दुःखै छन् के गर्नु अब यस्तै छ संसारमा अर्को यहाँ धेरै चिजहरू छन् हाम्रो अब नेपालमा अब देखिहाल्नुभयो अघि देखाएको कुराहरू यही हुन् अब हामी यताबाट जाउँ अलि यहाँ रातो दतिवन सेतो दतिवन फाला फाल्छन् तिजमा धेरै चाहिन्छ मान्छेलाई दतिवन लिन आउँछन् जस्तै यहाँ कुरिलो छ यो कालो कुरिलो कुरिलो हो कुरिलो नभने न्युरो अब तपाईँको यो न्युरो कालो न्युरो जङ्गलमा हुन्छ यो खानाले मानिसको जीवन बहुत राम्रो भएर जान्छ अब एउटा उन्यु भन्ने हुन्छ तर यो उन्यु चाहिँ दुई थरीको हुन्छ फेरि यो खानु हुँदैन यो चाहिँ हड्डी सड्डी जोड्नलाई कुटेर लाउने हो अहिले यहाँ रहेछ ए अब यो पछि भरे टिप्नुपर्छ जस्तो यो त अहिले टिप्यो भने सुकिहाल्छ यो हो न्युरो कालो न्युरो यसको डाँठै कालो हुन्छ जस्तो यहाँ पनि छ चिल्लो देखिन्छ यो यी यस्तो कालो बोट चिनिराख्नु होला भक्तजनहरू यसो खानुहुन्छ तपाईँहरूले कहिले कहीँ जङ्गल पस्दा टिप्नुहुन्छ यसको चाहिँ अहिले यो खाने बेला आउँछ यतिसम्मको खानुहुन्छ यो पातहरू अब अर्को चाहिँ दोब्रेको हुन्छ यसको भर्खर निक्लिँदाखेरि चाहिँ यो चाहिँ बेटर हुन्छ यो आलु 2-4 हाल्यो अहा टेस्टी प्रकृतिको चिज चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो स्वास्थ्यको लागि यसले दिमागलाई एकदम राम्रो गर्छ दिमागको त्यो जुन नसाहरू नचलेको नसालाई उसले चलाउन थाल्छ त अब अर्को औषधिहरू पनि छन् यहाँ तरकारीहरू धेरै छन् अब
यो चुत्रुको जरा हो। यो चुत्रुको जराबाट तपाईँले चाहिँ अब मान्छेलाई प्रेसर भएको छ भने यसको प्रेसरलाई यसले घोटेर त्यो जरा भिजाउने पानीमा कुटेर अनि बिहान उठेपछि त्यो पहेँलो हुन्छ, यो काँडा काँडा छ पहेँलो हुन्छ नि, त्यो पानी खाएपछि उसको जन्डिस विभिन्न किसिमको रोगहरू चाहिँ धेरै दूर हुन्छ। अब मानवले यो जान्दैन, खोइ के गर्ने होला, संसारमा यत्रो छ, सबै अन्त्य अन्त्य मात्रै प्रयोग भइरहेको छ, अरू देशले प्रयोग गरेर लान्छ, कुहिरेले आएर टिपेर लान्छ यहाँ हो, कुहिरेले अब यहीँ छ उखालिसकेको छ एउटा, ल पानी अमाला उखालेछ, यो पानी अमालाको बोट हो, उखालेछ कुन चाहिँले। अब यो उखालेपछि तपाईँको के भयो, यसले लिएर गएछ यहाँको जराभित्रको त्यो गोलो गोलो अमला जस्तो हुन्छ, अहिले त सिजन अफ छ, यसमा भएको छैन होला, यो सानै छ, अब भोलि पर्सि अब जेठ छ असार साउनतिर चाहिँ यो ठुल्ठुलो भएर आउँछ। अनि यो खानाले किडनी चाहिँ एकदम बेटर हुन्छ मान्छेको, जहाँ उसलाई चाहिँ अहिलेदेखि खान थाल्यो भने किडनीको रोग चाहिँ लाग्दैन, दिनमा एक दुई गेडा खान पायो भने त्यसको किडनी साफ हुन्छ, धेरै राम्रो काम गर्छ। अब जस्तै यो छ, यो तपाईँको कुनै पनि चिजहरू अब मान्छेहरूले प्रयोग गर्दाखेरि घाउ चोट लागेको बेलामा यो निलो निलो प्रकारको देखिएको छ, यहाँ बोट यो छ, अब यो माडेर भने तपाईँको यो ट्याक ट्याक हुन्छ, अनि यो कुनै प्रकारको घाउहरूमा तत्त तपाईँले लाउनु भयो भने टिटानस लाग्नुबाट तपाईँ बच्न सक्नुहुन्छ। अब यो हाम्रो बगैनाको बोट हो, अब यसमा भोलि पर्सि गेडा फल्छ, अब कुनै बच्चालाई जुगा पऱ्यो भने यो दुई तिनवटा पात अथवा यसको गेडा फलेको सिजन पऱ्यो भने त्यो गेडा चाहिँ दुई चारवटा बच्चालाई खानदियो भने जुगा डेथ हुन्छ, जुगा निक्लिएर जान्छ, तर खाली पेटमा खुवाउनुपर्छ, भमिट हुनसक्छ तर एकदम बेत बचाएर खुवाउनुपर्छ, जडीबुटी हो अलि कडै हुन्छ। हल्को छ ठाउँ, अब यता जाउँ है एकचोटि, हामी यहाँ पनि औषधी थियो, सबै फाँडे छ यहाँ, यहाँ रहेछ ल, यो एउटा सेतो फुल फुलेको जस्तो छ, अब यसको नाम बुलुन हो, हामीले मैले भन्दाखेरि बुलुन भन्छ, अरूहरूले पनि बुलुनु भन्छ को साग भन्छ, यो हेर्दा यस्तो सेतो छ तर यो तपाईँले एकदम सोपको सागभन्दा पनि मिठो हुन्छ, भाँच्दाखेरि पनि एकदम मिठो बाख्ना आउँछ, सिँगे पनि हुन्छ। अब तपाईँको यो पातहरू मुन्टा मुन्टा यस्तो जस्तो अहिले त फुल्यो, सिजन अफ भएको छ, यस्तो मुन्टा टिप्ने 10-12 आलुमा हालेर तपाईँको 2-4 गोलबेडा हालेर खायो भने त्यसलाई बजारको साग खानै पर्ने आवश्यकै पर्दैन, तर अब सहरतिर त पाउँदैन, त्यसलाई अप्ठ्यारै पर्छ, एक दिन यहाँ जङ्गलमा आएर खोजेर कहाँ पाउनु भने जस्तै हो यो, त्यस कारणले गाह्रै छ। अब मलाई चाहिँ सजिलो छ है फेरि, त्यस कारण नेचरमा बस्यो भने सबैलाई छ फेरि, अब सहरमा बसेर कोला हालमा बसेर उसले कहाँबाट पाउनु यो, अब अर्को मौका छ फेरि। अब कहिलेकाहीँ मलाई रुगा लाग्छ यो, होइन यहाँ हेर्नुहोस् यस्तो गोलो गोलो पात हुन्छ, यो हरियो पात तपाईँलाई रुगा लाग्यो, अब अति नै सतायो, पिनासै हुने बेला भयो, अब यो पिनास हुने बेला भइसकेपछि तपाईँले यसलाई यसो गरेर चट्ट यसरी बेर्ने, बेरेर चट्ट लाएर तपाईँले आगोको भुमुरो छ भने आगोको भुमुरो, नभए ग्यास छ भने ग्यासको माथि छ्याट्ट बलेर राख्नु, यो अलिअलि बाफ भएर तातेर पोलिन थालिसकेपछि तपाईँले झिकेर एउटा मसिनो सिरोको खोल जस्तो कपडामा राखेर रा। बेसमारी नस्लिनु भयो भने तपाईँको भित्रको यहाँको अड्केको जति पनि त्यो हाम्रो रियाल सिँगानहरू हुन्छन् त्यसले चाहिँ सलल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  बगाउँछन्। यस्तो चिज हो यो, अब यो प्रयोग गर्नु छोडेर मलाई पिनास भयो कतिजना आउँछन् म कहाँ यही औषधि गरिदिन्छु पिनास निको भइहाल्छ बाबाजी थ्याङ्क यू भनेर जान्छन्, सजिलै कुराहरू छन्। अब यो उन्यु हो, यो उन्यु चाहिँ कस्तो हुन्छ भने कसैको अब हड्डी फुटेर गएको छ भनेदेखि ड्याङ्ग मान्छेको हड्डी फुट्यो पाहाड क्षेत्रहरूमा
विभिन्न चाहिँ अब हस्पिटल टाढा भएको ठाउँमा अब त्यस्तै हड्डी फुट्यो, औँला भाँचियो, काहीँ केही भयो भनेदेखि उसले त्यो उन्यु कुटेर अनि त्यसमा चाहिँ एउटा अन्डा चाहिँ फिटेर अलि बाक्लो पारेर उसले यहाँ त लपक्क नेपाली कागजले टाँस्ने। यदि नेपाली कागज छैन त भनेदेखि पनि त्यहाँ राखेर एउटा दुईवटा बाँस यसरी राख्नु, कुन ठाउँमा भाँचिएको छ दुईवटा बाँस अलि आफ्नो हात छिर्ने खालको बाँस यस्तै हुनु पऱ्यो, अथवा बाँस नपाउने ठाउँमा लट्ठी प्रयोग गरे नि हुन्छ, यस्तो अलिकति पाता परेको त्यो लट्ठी प्रयोग गरेर यहाँ बाँधेर उसको हात जस्तो तस्तै राखिदियो भने स्टिल हुन्छ। यो उन्यु भन्छ यसलाई, फेरि कु न्युरो भनेर मान्छेले खाला, यो त यसमा यस्तै पाराको न्युरो पनि हुन्छ, यो चाहिँ उन्यु हो। अब हामी कहाँ त यहाँ तपाईँको अब भनौँ अब यो पात जुन छ यो चिल्नी भन्छ यसलाई हामीले, यसको भित्रपट्टिको निलो निलो टाइपको हुन्छ यो हो। अब यसलाई तपाईँले कुनै समयमा तपाईँलाई एकदम खटिरा धेरै आयो, अब बिमेरी सिमुरो सानो सानो केही आयो भने यसलाई कुटेर यसमा अलिकति थोरै नुन राखेर, थोरै यति कुटेको छ भने यति मात्रै नुन राख्ने, नुन राखेर त्यो चिलाउने ठाउँमा उसले दल्ने अनि केही दुई चार घन्टा चाहिँ राख्नुपर्छ। दुई चार घन्टा राखेन भने फेरि हुँदैन, दुई चार घन्टा राखेपछि उसले सबै सोसेर तपाईँको त्यो चिलाउने रोग चाहिँ जान्छ, लुतो भनौँ त्यस्तो हुन्छ, यो पोल्छ पनि अलिअलि। अब मान्छेले उहिले बाउबाजेले सबैले ऐँसुलु खान्थ्यो, ऐँसुलु छ यहाँ, अब एउटा खानु पऱ्यो, ऐँसुलु छ, ऐँसुलुले चाहिँ तपाईँको पेटभित्रको कुनै पनि अलिकति यस्तो अड्केको चिजहरू छ, पेट दुख्यो, ग्यास्ट्रिक जस्तो हुन थाल्यो, अथवा तपाईँलाई आँखा कमजोर हुन थाल्यो भनेदेखि तपाईँले ऐँसुलु खोजेर खानुहोस्, अथवा तपाईँको आँखा वरिपरि कुनै चिलाउने रोगहरू छन् भने ऐँसुलुले जान्छ। तर पाहाडतिर त खान्छन् रमाइलोको लागि, तर उनीहरूलाई फाइदै हुन्छ पाहाडतिरको मान्छेको, त्यही भएर अलि बलियो हुने कारण यसले हड्डी पनि बाँध्छ, फेरि भाँचेको ओरेको छुटेको काहीँ केही छ भने उसले राम्रो दरो बनाएर लिएर आउँछ, यसको यति महत्त्व छ। तर अब यो ऐँसुलु विदेशीले अस्ति यति टिपेर लयो, नेपालीलाई मतलब छैन, यस्तो खा तपाईँ खानुहुन्छ। जस्तो यो भिन्सिन पाती छ, यो हेर्दाखेरि पूजामा पनि चल्छ। तपाईँलाई अब कुनै चाहिँ भनौँ न कपाल धेरै फुल्ने भयो, यताउति भयो भनेदेखि तपाईँले यो र गोल मिसाएर अलिकति तोरीको तेल मिसाउने अनि लाउनु भयो भने तपाईँको केस मेरो जस्तै कालो हुनसक्छ। अब तपाईँले प्रयास गर्नु पऱ्यो, दुःख त गर्नुपर्छ मानवले। ए कालु हिँड है बाबु, आइज छोड त, तँलाई नाग्नुपर्ने भयो बजे आ। अब यस्तै छ, तपाईँलाई एउटा चिज म देखाउँछु। अब यो हेर्दाखेरि सर्पले खाने भन्छ, तर मा बेकुबहरूले सर्पले खाने होइन, यो हामीले अर्को यसकोलाई चालपे भन्ने जस्तो शब्दबाट आउँछ यो, उसको चाहिँ अलिकति मैले नाम बिर्सेँ, यो चाहिँ तपाईँको घोरताप्रेको जस्तै हुन्छ, यो चाहिँ हामीले खाँदाखेरि तपाईँको भित्रीको जुन घाँटीमा यदि तपाईँले पोलिरहेछ केही भइरहेछ भने उनीहरू शीतल गरेर लिएर जान्छ। अब यहाँ धेरै औषधिहरू छन्, अब औषधिको त अब खानीमै बसेको छु म, तपाईँलाई एउटा अचार खाने चिज म देखाइदिन्छु तपाईँहरूलाई। यहाँ थियो अस्ति नै, जस्तो एउटा रात यो पहेँलो ऐँसुलु भयो, एउटा फेरि अर्को रातो हुन्छ जसको यसको बोट चाहिँ अलि ठुल्ठुलै हुन्छ, यहाँतिर छ। अब यसको सिजनमा रातो खालको चेरी टाइपको फल्छ, त्यो तपाईँले खानुभयो भने तपाईँको कुनै कान दुख्ने यस्तो छ रोगहरू, कान पाक्ने रोगहरू छन् भने त्यो जान्छ र तपाईँको पिसाब एकदम राम्रो खोलेर आउँछ यसले। यदि कसैको पिसाब राम्रो हुँदैन भने दुई चारवटा चाहिँ सिजनमा परेको रहेछ भने खानु,
कुनै पनि व्यक्तिलाई राम्रो हुन्छ, तर चेरी जस्तो फल चाहिँ यत्रो यत्रो हुन्छ, ऐँसुलु नै हो, तर यसलाई हामी ठुलो ऐँसुलु भन्छौँ। अब यस्ता जडीबुटीहरूको अब खाँदमा बसेको छु म, मलाई चाहिँ धेरै राम्रो लाग्छ। अब तपाईँको यहाँ एउटा हामीले छ अहिले हाल मेरो चाहिँ यहाँ एक दुई वर्ष भयो फल्न थालेको, कहिलेकाहीँ म चाहिँ यो जुन अहिले त म टिप्न सक्दिनँ, अलि झार्नुपर्छ, यो नेवार हो, यसलाई नेवार हो भन्छ। यो तपाईँको यो त यहाँ त धेरै भएर होला, सहरतिर त यो त खान्छ, यो जस्तो यसलाई यसरी यो टुप्पो भाँच दिने होइन या नभाँचे नि हुन्छ। तपाईँले यसलाई के गर्ने भनेदेखि लाने उसिन्ने, उसिनिसकेपछि तपाईँले भित्र यो छिपेको बेलामा चाहिँ गेडा हुन्छ, यस्तो राम्रो हुन्छ, यो गेडा हुँदैन अहिले चाहिँ होइन। जब यो छिपेपछि अलिकति बाक्लो हुन्छ, यदि तपाईँले भित्रको बाक्लो खानु मन लागेन भने यसलाई उसिन्ने, उसिनिसकेपछि सट सट चिर्ने होइन, यत्रो यत्रोसम्म हुन जान्छ, यो चट्ट चिरेर तपाईँले आलुमा खानुहोस्, आहा अमिलो अमिलो एकदम टेस्टी खाना रुच्ने। यो नेवारोले फाइदा गर्ने भनेको तपाईँको नसा नसाभित्रको जति पनि नराम्रा रगतलाई फ्याल्दै फ्याल्दै पिसाबबाट लान्छ, अनि यो चाहिँ तपाईँले हप्तामा एक दुईचोटि खाँदाखेरि धेरै राम्रो हुन्छ, यस्तो कुराहरू छन्। यसमा ट्याक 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 पनि हुन्छ, अहिले दुधित दुध पनि आउँछ यसको, त्यस्तो छ। अनि अब तपाईँको धेरै कुराहरू छन् यहाँ, अब खाउनै भनेदेखि सबै कुराहरू छन्। अब यो हार्डवेयरको गेडा, यो हार्डवेयरको गेडा फल्छ, अनि यसको चाहिँ धेरै मान्छेले आफ्नो आय जीवन आय स्रोतको लागि धेरै कामहरू गर्छन्। यो हार्डवेयरको बोर्डको चाहिँ माला बनाउँछन् मान्छेले, अनि कतिले त अहिले ब्ल्याकमा चाहिँ नजान्ने मान्छेलाई बुद्ध चित्त भनेर पनि भन्दो रहेछ क्या, बुद्ध चित्त भनेर बेच्छ। यस्तो ठगीमा चाहिँ नपर्नु होला, यही हार्डवेयरको गेडा लगेर माला बनाएर ल यो बुद्ध चित्त हो, तुलसीको माला हो के भनेर बजार बजारमा बेचिरह हुन्छ। तर यो हार्डवेयरको चाहिँ मसान प्राप्त गर्नको लागि हार्डवेयरको गेडाको माला लगाइन्छ, यस्तो छ। सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्, इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।